सब्सक्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार। विश्वका विभिन्न देशमा छरिएर रहेका नेपाली दर्शकहरूलाई हाम्रो नयाँ प्रस्तुतिमा स्वागत छ। आज हामी नेपाली समाजमा धन सम्पत्ति पैसाले खेलेको भूमिकाको चर्चा गर्दैछौँ, किनकि पछिल्लो समयमा नेपाली समाज, चाहे नेपालभित्रको होस् या विदेशको, पैसा धन सम्पत्तिको पछाडि नजानिदो पाराले व्यग्र भएर लागेको भेटिएको छ। राम्रो भविष्य र पैसाकै लागि अहिलेका युवा पिँढी विदेश जान चाहन्छन्। निम्न र गरिब परिवारका युवा मलेसिया, कोरिया लगायत मध्य एसियाका मुस्लिम देशहरूमा गएर आफ्नो श्रम बेचिरहेका छन्। यसरी विदेशिनीहरूमा पुरुषको तुलनामा अब महिला पनि कम रहेनन्। धेरै नेपाली महिलाहरू पनि पढ्न होस् या कामको लागि विश्वका विभिन्न देशमा पुगेका छन्। तुलनात्मक रूपमा विदेश गएकाले देशमा नै बस्नेको हैसियतभन्दा राम्रो प्रगति गरेको समाजमा देखिएकोले अब विदेश जाने भन्ने कुरा ट्रेन्ड या फेसन झैँ बनेको छ नयाँ पुस्ताहरूको लागि समेत। युरोप, अमेरिका, क्यानाडा तथा अस्ट्रेलिया जस्ता विकसित देशमा पुगेका नेपालीहरू कुनै पनि मूल्यमा उतै सेटल हुन चाहन्छन् र नेपाल फर्किन चाहँदैनन्। यो सबको कारण के हो भन्दा प्रमुख कारण हो अवसर र आम्दानी, यानि कि पैसा। नेपालमा पैसा कमाउने वातावरण छैन। महँगी दिन प्रतिदिन बढ्दैछ, भ्रष्टाचार बढ्दैछ, देश भने दिन प्रतिदिन गरिब र कमजोर बन्दैछ। जनतामा जिन्दगी जिउने इच्छा घट्दैछ, धेरै आत्महत्याका घटनाहरू पनि यसै कारण घटिरहेका छन्। धनको कारण नै नेपालीहरू आफ्नो घर परिवारभित्रको नजिकको मान्छेलाई समेत मार्ने हैसियतमा झरिरहेका छन्। यो तर्क मात्र होइन दर्शकवृन्द, यो तथ्य पनि हो। यसको पुष्टिको लागि हामी नेपालको पछिल्लो समय घटेको दुई असामान्य हत्याको घटनाहरूको विस्तृत चर्चा गर्दैछौँ। यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला, यसले सबैलाई सचेत रहने पाठ अवश्य सिकाउनेछ। पहिले कुरा गरौँ 2076 वैशाख 26 गते राजधानीकै ललितपुर ढोलाहिटीमा जेठाजु उज्जवल महतले भाइ बुहारी अञ्जना लामा महतको खुकुरी प्रहार गरी हत्या गरेको घटनाको। हाल आएर यो घटना घट्नुको प्रमुख कारण धन सम्पत्ति, यानि कि पैसा नै रहेछ भन्ने खुलेको छ। उज्जवल महत म्युजिक रेकर्डिङ र मिक्सिङ गर्ने गर्थे। उनी एक्सिस नामको ब्यान्डमा ड्रम समेत बजाउँथे। कृपा डिजिटल नामको कम्पनीमा उनी काम गर्ने गर्थे। निरजैले रिसाउने, कालेदाई, ठमेल बजार, छुकछुक रेल, सुनसाइली जस्ता सुपरहिट नेपाली गीतहरूमा उनले अडियो इन्जिनियरिङ गरेका थिए। लामो समयसम्म म्युजिक धेरै सुनेको कारण कान नसुन्ने समस्या उनमा देखा पर्यो र घर परिवार र डाक्टरको सल्लाह बमोजिम 2075 तिहार अघिबाट नै उनी काम छोडेर घरमै बेरोजगार भएर बसेका थिए। आफूले गरिरहेको काम नहुनु, अब कान राम्रोसँग नसुन्ने समस्याले गर्दा आफूले जानेको काम गर्न नसक्नु र बेरोजगार भएर घरमा नै थन्किएर बस्नुपर्दा उज्जवल बिस्तारै बिस्तारै डिप्रेसनमा जाँदै थिए। अनि त्यहीँ माथि भाइ बुहारी सहित सगोलमा रहेको घर बैङ्कमा बन्धक राखेर भाइ बुहारी चाहिँ विदेश जाने भएपछि भित्रभित्रै उनलाई रिस, डाहा र तनाव बढ्दै थियो र आफ्नै परिवारका सदस्यहरूप्रति शङ्का पनि। घर बैङ्कमा राखेर उनकी आमाले नै 25 लाख ऋण अञ्जना र प्रज्वललाई क्यानाडा जाने प्रोसेस गर्नको लागि मिलाइदिएकी थिइन्। आफू आमा भएकोले आफूले यो वज्रपात धरती झैँ सहेको, कसैलाई सुनाएर केही नहुने र घर झन् बिग्रने भएकाले आफू मिडियामा त्यति नआएको उनकी आमाले प्रश्न पारेकी छिन्। अब स्पष्ट भएको छ घटनामा मात्र केवल उज्जवलको दोष रहेको छ। अञ्जनाको भेजाइनल साफ परीक्षण गर्दा करणी गरिएको नदेखिएपछि उज्जवलले जबरजस्ती अनैतिक सम्बन्ध राख्न खोज्दा पो घटना घटेको हो कि भन्ने शङ्का पनि हटेको छ। अब कारण केवल उनको मनस्थितिभित्रको धन सम्पत्ति मोह हो भन्न सकिन्छ। भाइ बुहारीले बन्धक राखेको घरको ऋण विदेश गएपछि नतिर्ने हुन् कि भन्ने शङ्का उनको मनमा भित्रभित्रै गढेर बसेको देखिन्छ। यदि उनीहरूले ऋण नतिरेमा आफूले तिर्न नसक्ने र आफू रोडमा आउने डरले नै उनको दिमाग बिस्तारै ठिक नहुँदै गएको देखिन्छ र यो घटना हुन पुगेको देखिन्छ। अब छिट्टै नै उनलाई जन्मकैदको फैसला हुँदैछ। यसरी धन सम्पत्तिको मोहले नै उनलाई अब जिन्दगीभर जेलको कालो कोठारीमा पुर्याउँदैछ। अब अर्को बुटवलको लक्ष्मी खत्रीको मृत्युको कुरा गरौँ। अघिल्लो दिन फेसबुकमा काल सम्बन्धी स्ट्याटस लेखेर राखेकी लक्ष्मी भोलिपल्ट घरमा नै छुन्निएको अवस्थामा फेला पर्छिन्। घरका सासु बुहारी नन्द तथा श्रीमानले भने
लक्ष्मीले आत्महत्या गरेको हो भनेर भने। तर स्थानीय गाउँले तथा लक्ष्मीका माइती तथा छिमेकीहरूले भने उनले आत्महत्या गरेको होइन, घर परिवारले नै हत्या गरेर अनि आत्महत्या देखाउनको लागि उनको लासलाई पछिबाट झुन्याएको बताएका छन्। घटनाको यथार्थ के हो त्यसको रहस्य अहिलेसम्म बाहिर आएको छैन। तर यो घटना किन घट्यो? घटना घट्नु अगाडि त्यस घरको पारिवारिक अवस्था कस्तो थियो त? केही महिना अगाडि बुटवलकी कृष्ण केसीसँग अर्का खाँचेकी लक्ष्मीको विवाह सामान्य ढङ्गले भएको थियो। विवाह गर्दा कृष्णले केही पनि दाइजो चाहिँदैन भनेका थिए। उनीहरूको विवाह भयो, त्यसपछि कृष्ण वैदेशिक रोजगारीका लागि दुबई गए। त्यसपछि बिस्तारै घरको अवस्थामा परिवर्तन आयो। घरको वातावरणमा राम्रोसँग लक्ष्मी बोल्न पनि सक्दैन थिइन्। सासू ससुरा तथा नन्द पनि उनीसँग राम्रोसँग बोल्दैन थिए। कारण थियो उनले बिना दाइजो घरमा आएको। त्यसपछि सुरु भयो दिनहुँ गाली रिस राग, दाइजो ल्याउनु पर्ने माग। हुँदा हुँदा उनको सासूको यो टर्चर, यो दाइजो मोह यतिसम्म पुग्यो कि उनले बुहारीलाई कुटपिट तथा हातपात गर्न समेत थालिन्। एक दिन होइन, दुई दिन होइन, बारम्बार कुटपिट र टर्चर हुन थालेपछि लक्ष्मी बाध्य भएर आत्महत्या गर्ने अवस्थामा पुगेकी हुन्। छरछिमेकी तथा आफन्त भने सासूले नै बुहारीलाई मारेको हो भन्छन्। घटनापछि लक्ष्मीकी सासू मिडियामा आएकी छैनन् भने उनका ससुरा नन्द तथा श्रीमानले पनि सन्तोषजनक जवाफ दिएका छैनन् र उनीहरूको हाउभाव तथा गतिविधि हेर्दा उनीहरूलाई उक्त घटनाको कुनै पनि ग्लानी या पश्चात भाव देखिँदैन। यसर्थ यो घटनाको पछाडि पनि धन सम्पत्ति मोहले नै काम गरेको देखिन्छ। यी घटनाहरू एक दुईवटा प्रतिनिधि घटना मात्र हुन्। यस्ता घटना प्रत्येक महिना दर्जनौँ घटिरहेका छन्। विशेष गरी तराईमा दाइजोको नाममा घट्ने घटना अहिले आएर पहाडी जिल्लाहरूमा समेत वृद्धि भइरहेका छन्। अञ्जना महतको हत्याको घटना होस् या लक्ष्मीको मृत्युको घटना, दुवै विषयमा हामीले भिन्न भिन्न भिडियोहरू पहिले नै बनाएर पब्लिस गरेका छौँ। तपाईँहरूले हाम्रो च्यानलबाट खोजेर ती भिडियो पनि हेर्न सक्नुहुनेछ। यसरी नेपाली समाजमा दाइजो र सम्पत्तिको लागि छोरी बुहारीलाई मार्ने दिनको अन्त्य कहिले होला? जबसम्म देशमा गरिबी अन्त्य हुन्न तबसम्म मानिसमा धन सम्पत्ति र पैसाको मोह तथा प्रभाव रहिरहन्छ र यस्ता घटना घटि नै रहनेछन्। हाम्रो कामना छ यस्ता घटनाहरू नघटुन्, नेपालीहरू शान्त र सुखी बनुन्। धन्यवाद। आमाको नाकमा लगायो चेरी, चेरी नाकमा चेरी, चेरी नाकमा नाकमा चेरी नाकमा चेरी अलिकति लाउन चस्मा अलि माथि चस्मा होला ल साल्दै चेरी नाकमा लाइभ
सधैँभरि यसरी केक काटेको मम्मीको बर्थडे मनाउन पाओस् लाइभ है त हुँदैछ म होइन आज बर्थडेको दिनमा खानुपर्छ के अनुहारलाई भर्खर काटेको मिस भयो दाइ प्रजल महतको सट्टा नि खाने भन्दैन प्रजल महतको सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट तथा सेयर गर्नुहोस्।